उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्य निरूपण विधेयक भोलि संसदमा पेश हुने, प्रधानमन्त्रीलाई विश्वासको मत दिने 10 दलीय गठबन्धनको निर्णय, संसदीय समितिमा छलफल नगराई विधेयक पेश नगर्न एमालेको माग। नेपालको सार्वजनिक ऋण बढेर 20 खर्ब 79 अर्ब रुपियाँ नाग्यो, ऋणको सही सदुपयोग नहुँदा दीर्घकालीन संकट बेहोर्नुपर्ने विज्ञहरूको चेतावनी। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी, प्रदेशको नामाकरण विरुद्ध प्रदर्शन चलिरहेकाले सुरक्षा चुनौती बढेको प्रशासनको भनाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान अदालतमा उपस्थित, खानका समर्थक र प्रहरीबीच झडप बढेपछि अदालतले कारभित्रबाटै उपस्थिति लियो। र ए डिभिजन लिग फुटबलमा आज मनाङ र आर्मी विजयी, पुलिस र एनआरटीले बराबरी खेले। लिग साइकल दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका हिमाल टमाटालाई। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको बसन्तपुरमा रहेको कुमारी घरमा पुगेर कुमारीको दर्शन गर्नुभएको छ। राष्ट्रपति पौडेल कारगेट बिना र सड़क बन्द नगरिकनै कुमारी घर पुग्नु भएको हो। यसअघि राष्ट्रपतिको सवारीका बेला सड़कमा अन्य गाडीको आवाजावत बन्द गरेर नागरिकलाई दुःख दिएको भन्दै चर्को आलोचना हुँदै आएको थियो। राष्ट्रपति पौडेलले पहिलो पटक कुमारी घरमा दर्शन गर्न जाने क्रममा गाडी बन्द नगरिकन र गाडी बन्द गरेर सड़क खाली गराएर मात्रै सवारी हुने परम्परा आज तोड्नु भएको हो। राष्ट्रपतिको सवारीका क्रममा सुरक्षाकर्मीले सर्वसाधारणका गाडीलाई रोक्ने र उनीहरूलाई रोक्ने काम गरेका थिएनन्। आजै राष्ट्रपति रामचन्द्र पौडेलले कार्य सम्पादनमा निष्पक्षता, तटस्थता र विधिको पालनामा प्रतिबद्ध रहने बताउनु भएको छ। राष्ट्रपति पौडेलले संघीय संसद र 7वटै प्रदेशका प्रदेशसभा सदस्यको सम्मानमा शीतल निवासमा गरिएको चियापान समारोहमा सम्बोधन गर्दै पदीय मर्यादा कायम राख्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले राष्ट्रपतिका काम, कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन तत्पर रहने प्रतिबद्धता जनाउनु भएको हो।
सत्ता साझेदार 10वटा दलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2079 भोलि संसदमा पेश गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायत 10वटा दलका शीर्ष नेताहरूको बैठकले विधेयक भोलि संसद बैठकमा पेश गर्ने र विधेयकको पक्षमा उभिने निर्णय गरेका हुन्। नेकपा एमाले र राप्रपाले संसदीय समितिमा छलफल गराएर मात्रै विधेयकलाई संसदमा पेश गर्न माग गरे पनि सत्ता गठबन्धनले भने भोलि नै पेश गर्ने निर्णय गरेको हो। यस्तै पर्सि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिने र 10वटै दलले उहाँलाई मत दिने पनि निर्णय भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने सत्ता गठबन्धनको तयारी छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संवैधानिक प्रावधान अनुसार पर्सि विश्वासको मत लिन लाग्नु भएको हो। यसैबीच नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसदमा पेश भइसकेपछि संसदमा विभिन्न ढंगले विधेयकमा छलफल हुने र संशोधन हुने बताउनुभयो। उहाँले यसलाई टुङ्गेमा पुर्याउन भने संसदीय समितिमा नै छलफल गर्नुपर्ने बताउनुभयो। विधेयकमा अन्तर्राष्ट्रिय समुदायले नियालिरहेको भन्दै उहाँले संसदबाट हतारका साथ पारित गरेर जान नहुने बताउनुभयो। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक कुनै एउटा राजनीतिक दलको मात्रै विषय नरहेको बताउनुभयो। उहाँले यो विधेयक कुनै पनि एक राजनीतिक दलको मात्रै नभई राष्ट्रिय विषय भएकोले सबै राजनीतिक दलहरू मिलेर अगाडि बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा फरक मत राख्ने बताउनुभयो। उहाँले यो विधेयक एक पक्षीय रहेको र विद्रोही पक्षको मात्रै भएको आरोप लगाउनुभयो। उहाँले द्वन्द्वको अर्को पक्षको बारेमा सम्बोधन नभएकोले राप्रपाले यो विधेयकमा संसदमा आफ्नो धारणा राख्ने पनि जानकारी दिनुभयो। नेपालको सार्वजनिक ऋण बढेर 20 खर्ब 79 अर्ब रुपियाँ भन्दा धेरै पुगेको छ। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको 8 महिनामा नेपालको सार्वजनिक ऋण 3.39%ले बढेर 20 खर्ब 79 अर्ब 72 करोड़ रुपियाँ पुगेको हो। साउनदेखि फागुनसम्म सरकारले 85 अर्ब रुपियाँ आन्तरिक र 62 अर्ब रुपियाँ वैदेशिक गरी 1 खर्ब 47 अर्ब रुपियाँ ऋण लिएको छ। यस्तै 8 महिनामा सरकारले 62 अर्ब आन्तरिक ऋण र 18 अर्ब बाह्य ऋण गरी 80 अर्ब ऋण चुक्ता गरेको छ। 8 महिनामा 1 खर्ब 47 अर्ब रुपियाँ ऋण लिँदा पनि 80 अर्ब रुपियाँ चुक्ता गरेकाले सरकारको ऋण 68 अर्ब रुपियाँले मात्रै बढेको हो। कुल ऋण मध्ये 10 खर्ब 9 अर्ब 93 करोड़ रुपियाँ आन्तरिक र 10 खर्ब 69 अर्ब 78 करोड़ रुपियाँ वैदेशिक ऋण रहेको छ। चालू आर्थिक वर्षको बजेट समीक्षा मार्फत सरकारले 1 खर्ब 70 अर्ब रुपियाँ वैदेशिक र 2 खर्ब 40 अर्ब रुपियाँ आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएको छ। सार्वजनिक ऋण वर्षेनी बढिरहँदा यसको सही उपयोग नभएको र कतिपय अवस्थामा ऋण लिएर चालू खर्च समेत गरिरहेको भनेर सरकारको आलोचना हुँदै आएको छ। नेपालको ऋण कुल गृहस्थ उत्पादनको 41% भन्दा धेरै पुगेको भन्दै अर्थविज्ञले चिन्ता जनाउन थालेका छन्। अर्थविद डिल्लीराज खनालले सरकारले ऋण थपिरहने र ऋणको सदुपयोग नगर्दा तथा पुँजी निर्माण बाहेकका काममा खर्च गर्दा दीर्घकालीन रूपमा ठूलो संकट आउन सक्ने चेतावनी दिनुभएको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी भएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा दैनिक प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सूचना निकालेर भोलि बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मको लागि निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जारी गर्नुभएको सूचनामा सुरक्षा जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा लागू गरिएको उल्लेख छ। गएको फागुन 17 गते बसेको प्रदेशसभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसपछि कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना जुलुस प्रदर्शन गर्दै आएका छन्। विशेष गरेर प्रदेश 1 को नाम किराँत हुनुपर्ने माग गर्दै आएकाहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। प्रदर्शन भइरहँदा शान्ति सुरक्षामा असर पर्ने भएकोले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी भट्टराईले सूचनामा उल्लेख गर्नुभएको छ। सूचनामा चैतको 5 गते बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मको लागि तोकिएको क्षेत्रमा सर्वसाधारण तथा गाडी आवाजावत बाहेक कुनै पनि किसिमका सभा जुलुस भेला र्याली जस्ता कार्यहरू गर्न निषेध गरिएको उल्लेख छ।
उद्योग वाणिज्य संघ गोडैताका अध्यक्ष जितेन्द्र हजरामृत भेटिनु भएको छ। सर्लाहीको गोडैता नगरपालिका वडा नम्बर 8 घर भएका 45 वर्षका हजराले स्थानीय बजारमा व्यापार गर्दै आउनुभएको थियो। हिजो बेलुकीदेखि हराएका हजराको शव आज दिउँसो घरबाट 300 मिटर पूर्व लहरी बारीभित्र फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीमा खबर गरेका थिए। हजराको हत्या भएको हुन सक्ने स्थानीयले आशंका गरेका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्य निरूपण विधेयक भोलि संसदमा पेश हुने, विधेयकलाई संसदीय समितिमा छलफल गराएर मात्रै पेश गर्न एमालेको माग, नेपालको सार्वजनिक ऋण बढेर 20 खर्ब 79 अर्ब रुपियाँ नाग्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। अहिले देशका धेरैजसो ठाउँमा मौसम बदली भई पानी परिरहेको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले दक्षिण एसियाली देशहरूमै मौसम बदली भएको र त्यही प्रणालीका कारण नेपालमा पनि वर्षा तथा हिमपात भइरहेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। नेपालमा पानी पारिरहेको प्रणाली आज बेलुकीसम्म देशैभर फैलने र यसको प्रभाव आउँदो सोमबारसम्म रहने उहाँले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले पनि आफ्नो नियमित बुलेटिनमा अहिले देशका धेरै ठाउँमा पानी परिरहेको जानकारी दिँदै सोमबारसम्मै पानी पर्ने सम्भावना रहेको बताएको छ। महाशाखाले सूचना निकालेर अहिले सल्यान, रुकुम पूर्व, बागलुङ, म्याग्दी, कास्की, लमजुङ, मकवानपुर, ललितपुर, सोलुखुम्बु लगायत जिल्लाहरूमा केही ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षा तथा मुगु, डोल्पा लगायत हिमाली क्षेत्रहरूमा हिमपात भइरहेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। नेपाल भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले नेपालले भारतको बिहार राज्यको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातको लागि मोडालिटी तय गर्ने निर्णय गरेको छ। भारतको नयाँ दिल्लीमा भएको समितिको 14औं बैठकले बिहार राज्यको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी 1 महिनाभित्रमा तय गर्ने निर्णय गरेको हो। यसबाट वर्षायाममा देशभित्र खपत गरेर बढी भएको विद्युत बिक्रीको लागि थप बजार सुनिश्चित भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। विद्युत आदान प्रदान समितिको बैठकले आयात निर्यात हुने विद्युतको प्रति युनिट दर 7.21 भारतीय रुपियाँ अर्थात 11 रुपियाँ 54 पैसा तय गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपालले चाहेको बेलामा विद्युत लिने गरी नयाँ दर तय गरिएको र यो दर भारततर्फ निर्यात गर्दा पनि लागू हुने जानकारी दिनुभयो।
कलाकार दुर्गा बराल बादशायनको रथारोहण सम्पन्न भएको छ। पोखरेली युवा सांस्कृतिक परिवारको अगुवाईमा 1 दर्जनभन्दा धेरै संस्थाहरूले कलाकार बादशायनको सम्मानमा रथारोहणसहित नागरिक अभिनन्दन गरेका हुन्। बादशायन निवास नन्दीपुरबाट सुरु भएको रथयात्रा कन्या क्याम्पस, बाल मन्दिर, पृथ्वीनारायण क्याम्पस, ट्याक्सी चोक, बाग बजार हुँदै विद्यावासिनी परिसरको सभाकक्षमा पुगेको थियो। 80 वर्ष पूरा गरी 81 वर्ष प्रवेश गर्ने दिन पारेर बरालको अभिनन्दन गरिएको हो। अभिनन्दन कार्यक्रममा संस्कृति कर्मी तीर्थ श्रेष्ठले कलाकार बरालको जीवनीबारे जानकारी दिँदै बरालले बादशायनका नाम मार्फत व्यङ्ग्य चित्र माध्यमबाट नेपालीको समाज र राजनीतिका विकृति विसङ्गति केलाउँदै व्यङ्ग्य चित्रकारितामा सर्वोच्च शिखरका रूपमा आफूलाई उभ्याएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीको भोलि हुने स्वतन्त्र विद्यार्थी युनियन सोभी चुनावमा मतदानको लागि 4वटा आङ्गिक क्याम्पसले विद्युतीय मेसिन प्रयोग गर्ने भएका छन्। त्रिवी केन्द्रीय क्याम्पस कीर्तिपुर, पुल्चोक इन्जिनियरिङ क्याम्पस, थापाथली इन्जिनियरिङ क्याम्पस र पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानले मतदानमा विद्युतीय मेसिन प्रयोग गर्ने भएका सोभी निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले जानकारी दिनुभयो। ती सबै क्याम्पसमा राम लक्ष्मण इनोभेसन प्रणालीका विद्युतीय मतदान मेसिनको प्रयोग हुनेछ। उहाँले 4वटा क्याम्पसमा मतपरिणाम मतदानकै दिन अर्थात् भोलि नै सार्वजनिक हुने समेत बताउनुभयो। भोलि त्रिवीमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। रुकुम पश्चिममा किसानले दूधमा प्रोत्साहन रकम पाउन थालेका छन्। कर्णाली प्रदेश सरकारले पशु अस्पताल तथा पशु सेवा कार्यालय मार्फत रुकुम पश्चिमका दूध उत्पादक किसानलाई प्रोत्साहन रकम अनुदान वितरण गर्न शुरू गरेको हो। किसानलाई दूधमा प्रति लिटर 5 रुपियाँ प्रोत्साहन स्वरूप अनुदान वितरण भइरहेको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख ज्ञान कुमार शर्माले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। 1 लाख तलबको आश्वासनमा मलेसिया पुगेका सप्तरी र रौतहटका 56 जना युवा अलपत्र परेको र उद्धारका लागि सरकारसँग आग्रह गरेको खबर बिहानको काया कैरनमा सुनेर नन्दु छेत्रीले लेख्नु भएको छ। देशमा कामको अवसर नपाएर या नदेखेर धेरै युवा विदेश जाने गरेको पाइन्छ। तर मेरो अनुभवमा विदेश पनि सोचे जस्तो सहज छैन। 3-4 लाख रुपैयाँ दलाललाई दिएर विदेश लाग्नुभन्दा बरु 1-1 लाखका 4वटा भैँसी किनेर महिनाको 40-50 हजार आम्दानीमै रमाउन बेस हुन्छ कि जस्तो लाग्छ। दैनिक उपभोग्य वस्तुको भाउ छोइ नसक्नु हुँदा निम्न र मध्यमवर्गीय परिवार धेरै मारमा परेका छन्। तर सरकारी अनुगमन फितलो छ। यस विषयमा करुणा अधिकारी र विमला भट्टराई लेख्नुहुन्छ, नागरिकले चुनेर संसदमा पठाएका प्रतिनिधि सरकार बनाउन र ढलाउनमै व्यस्त छन्। बढ्दो मूल्यवृद्धिको मारमा परेका नागरिकको चुलो नबलेको र भोकभोकै रहेको कसले देख्ने? निराशाको सीमा नाग्नुभन्दा पहिला नै आम उपभोक्ताको दैनिकी सहज बनाउनेतर्फ जिम्मेवार निकायको ध्यान पुगोस्। कोरोनाका सक्रिय संक्रमित फेरि बढ्न थालेको खबरमा दिलबहादुर थापाको सुझाव छ, विगतको जस्तो अवस्था फेरि भोग्न नपरोस्। यसतर्फ हामी आफै सबै सचेत र सजग हुनुपर्छ। सकेसम्म भिडभाड नगरौं, भिडभाडमा नजाउँ र अनिवार्य रूपमा मास्कको प्रयोग गरौं। अनि मौसम पूर्वानुमान महाशाखाले गर्दै आएको 3 दिनको पूर्वानुमानलाई लिएर रोशन शर्माको जिज्ञासा छ, नेपालको मौसम पूर्वानुमान कहिलेसम्म आकाशतिर हेरेर जानकारी दिने हो? हिजो शुक्रबार आइतबारसम्म पानी पर्ने भन्छ, फेरि आज शनिबार, पर्सि सोमबारसम्म भन्छ। हरेक दिन पो थपिँदैछ त। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी लजिमपाट काठमाडौँ। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता इमरान खान इस्लामाबादमा रहेको अदालतमा उपस्थित हुनुभएको छ। खान संयौं कार्यकर्ताको घेराका बीच लाहोरबाट इस्लामाबाद पुगेर अदालतमा उपस्थित भई त्यहाँबाट फर्कनु भएको बीबीसी हिन्दीले जनाएको छ। उहाँ प्रधानमन्त्री पदमा हुँदा राज्यका उपहारहरू बेचेको आरोप लगाइएको मुद्दाका सम्बन्धमा अदालतमा हाजिर हुनुभएको हो। अदालत परिसरमा खानलाई पक्राउबाट जोगाउनका लागि संयौं समर्थकहरूले खान चढेको कारलाई घेरेर राखेका थिए। त्यसक्रममा प्रहरी र इमरान खानका कार्यकर्ता एवं समर्थकबीच झडप पनि भएको बीबीसीले जनाएको छ। खान कारबाट निस्कन नसकेपछि अदालतले उहाँले आफ्नो कारभित्रैबाट अदालतमा आएको उपस्थिति जनाउन सक्ने आदेश दिएको थियो। कारभित्रैबाट उपस्थिति जनाएपछि खान न्यायालय परिसरबाट बाहिरिएको बीबीसी हिन्दीले जनाएको छ। बीबीसीसँग संक्षिप्त कुरा गर्दै खानले आफूलाई एक्ल्याएर पक्राउ गर्नका लागि सरकारले सबै नाटकीय कार्यहरू गरेको बताउनु भएको छ। यसअघि खानको लाहोरमा रहेको घरमा डोजरले ढोका फुटाएर प्रहरीहरू भित्र पसेका थिए। प्रहरीहरूले खानको घरमा पस्ने क्रममा भित्रबाट प्रहरीले लक्षित गरी गोली चलाएको दावी गरेका थिए। अब केही खेल खबर। गोर्खाको पालुङटारमा सम्पन्न तेस्रो लिग साइकल दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका हिमाल टमाटाले जितेका छन्। मेन इलुट तर्फको 53 किलोमिटर निर्धारित दूरी 2 घण्टा 24 मिनट 27 सेकेन्डमा पार गर्दै उनले 75,000 रुपियाँ नगद सहित उपाधि जितेका हुन्। निर्धारित दूरी 2 घण्टा 24 मिनट 41 सेकेन्डमा पार गर्दै काभ्रेका अच्युत कृष्ण खरेल दोस्रो बने र 50,000 रुपियाँ पुरस्कार प्राप्त गरे। 2 घण्टा 24 मिनट 46 सेकेन्डमा दूरी पार गरेर तेस्रो भएका काठमाडौँका कुमार तामाङले 30,000 रुपियाँ पुरस्कार पाएका छन्। यस्तै मेन मास्टर्सतर्फ निर्धारित दूरी 2 घण्टा 32 मिनट 4 सेकेन्डमा पूरा गर्दै हर्क लामा पहिलो बनेका छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज मनाङ मर्स्याङ्दी क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मनाङले एपीएफलाई 2-1 गोलले हरायो। मनाङको जितमा कमल थापा र सेद जामोलले गोल गरे। खेलमा अग्रता भने अर्मान्ड बिडोमको गोल मार्फत एपीएफले लिएको थियो। जितपछि मनाङ 11 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। आज भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले फ्रेन्च क्लबलाई 2-1 गोलले हरायो। खेलको 6औं मिनेटमा अमिनुले गोल गर्दै फ्रेन्चलाई अग्रता दिलाए पनि 24औं मिनेटमा गिल्पसङ जन कार्कीले र इन्जुरी समयमा दीपक गुरुङले गोल गरेर आर्मीलाई जिताए। तालिकामा आर्मीको 8 अङ्क र फ्रेन्चको 4 अङ्क भएको छ। आजको पहिलो खेलमा नेपाल पुलिस क्लब र न्युरो टिम एनआरटीले बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा पुलिस र एनआरटीले 1-1 गोलको बराबरी खेलेका हुन्। एनआरटीका सञ्जीव विष्ट र पुलिसका प्रताप गुरुङले गोल गरे। बराबरीसँगै पुलिसले 5औं खेलमा बल्ल खाता खोलेको छ। एनआरटीको 2 अङ्क छ। रूपन्देहीको बुटुबलमा आजदेखि 22औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम 11ले रूपन्देही 11लाई 3-1 गोलले हराएको छ। रूपन्देही जिल्ला फुटबल संघले आयोजना गरेको प्रतियोगितामा 8 टिम सहभागी छन्। प्रतियोगिताको विजेताले 11,11,111 रुपियाँ र उपविजेताले 5,55,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। शहीद स्मारक ए डिभिजन लीगको मार्केटिङ कम्पनी एमडीएसीले 1 दिवसीय विश्वकप छनौटका लागि स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दशरथ रङ्गशालामा सम्मान गरेको छ। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत मनाङ मर्स्याङ्दी क्लब र एपीएफ क्लब बीचको मध्यान्तरमा नेपाली क्रिकेटका टोलीलाई सम्मान गरेको हो। नेपाली टोलीलाई विश्वकप छनौटमा सोझै छनौट भएको भन्दै सम्मान गरेको एमडीएसी स्पोर्ट्सले जनाएको छ। एमडीएसीले मनाङ र एपीएफ बीचको खेलमा टिकटबाट उठेको सम्पूर्ण रकम नेपाल क्रिकेट संज्ञानको खेलाडी कल्याण कोषमा हस्तान्तरण गर्ने जनाएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। अहिले पाउने 9 बजे ब्रेन्टफोर्ड र लेस्टर सिटी, साउथह्याम्पटन र टोटनह्याम, एस्टन भिल्ला र बर्नमाउथ तथा वुल्फ्स र लिड्स युनाइटेड बीच खेल हुनेछ। आजै राति 11:15 बजे चेल्सी र एभर्टनले खेल्दैछन्। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार। आजको रङ्गदर्पण छोटा चलचित्रको लोकप्रियतामा केन्द्रित छ।
ड्रिम वर्ल्ड अफ फिल्म मेकर्स प्राली काठमाडौँले केही दिन अघि अवार्ड वितरण कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा सहभागी 120 वटा छोटा चलचित्र मध्येबाट 5 वटा चलचित्र उत्कृष्ट ठहरिए। चलचित्र पुष्पा नेपाली, बादलका गीतहरू, पेन्सिल, नफुलेका फूल र गंगा उत्कृष्टमा परे। यी मध्येबाट सर्वोत्कृष्ट बन्दै बेलुन चलचित्रले अवार्ड पायो। निर्माता अनिल योन्जन र केदार भूषालको निर्देशनमा रहेको 6 मिनेटको चलचित्र बेलुनमा विजय सुब्बा, सगुन गौतम, विनोद भट्ट र बिरान दाहानीको अभिनय छ। संसार तिम्रै छ, जे गरे पनि हुन्छ, चाहे त्यो निर्दोषै किन नहोस्। दण्डकालमा कोही निर्दोष हुँदैन, जसको शक्ति उसैका मुक्ति हुन्छ। नेपाल फिल्म एकाडेमीको प्रस्तुतिमा रहेको यो चलचित्रले माओवादी द्वन्द्वकालमा निर्दोषहरूले ज्यान गुमाउनु परेको वास्तविकता समेटेको छ। यस्तै सामाजिक कथा बोकेको उत्कृष्ट 5 मा पर्न सफल अर्को चलचित्र हो गंगा। मिरन राज भण्डारीको निर्देशनमा रहेको चलचित्र गंगा अपाच्य विभेदपूर्ण आनीबानी सुधार गर्न सफल भएको कथावस्तुमा केन्द्रित छ। यसमा श्रेया र सुषमा महर्जन, मेसिका गुबाजु अनि सिरपा रञ्जितको न्यायपूर्ण भूमिकालाई कलात्मक शैलीमा समेटिएको छ। सामाजिक घटनालाई टपक्कै टिपेर कथा बनाउनुले नै यस्ता छोटा चलचित्र आम नागरिकको मनसम्म पुग्न सफल छ। छोटो समयको कलात्मक अभिनयले समाजमा परिवर्तन ल्याउन ठूलो भूमिका खेल्छ भन्नुहुन्छ बेस्ट क्रिएटिभ सर्ट फिल्म अफ द इयर बन्न सफल बेलुन चलचित्रका निर्माता अनिल योन्जन। विदेशमा बसेका मान्छेहरूको नजरमा पनि हामीलाई हेर्ने तरिका नजर डिफ्रेन्ट होला हैन, हाम्रो कल्चरलाई हेर्ने नजर तरिका डिफ्रेन्ट होला। काठमाडौँको घटना भइरहेको वीरगञ्जको मान्छेलाई थाहा नहोला, वीरगञ्जको घटना भइरहेको काठमाडौँ होला। यो हेर्ने तरिकाको ग्यापिङ चाहिँ एकदम सर्ट मुभीले गरेको देखेको छु। किनभने कमर्सियल फिल्महरूले गरेको कुराहरू भनेको अडियन्सलाई मन पनि टिकट काटेर जाँदाखेरि उहाँलाई मनपर्ने फिल्महरू मात्रै बनाउने हो नि त। तर सर्ट मुभिज आर सच अ थिङ, यो स्टोरीबाट चाहिँ मान्छेलाई चाहिँ हामी कति पीडित थियौँ या त कति पीडित भएका मान्छेहरू थियौँ, उनीहरूको चाहिँ एउटा कथालाई चाहिँ अगाडि ल्याउने तरिकाहरू गरेछ। सो यसले प्रभाव चाहिँ पार्छ। यस्ता छोटा चलचित्र बनाउन कममा 4 दिन र बढीमा 1 हप्ताको समय लाग्ने निर्माताहरू बताउँछन्। 3 मिनटदेखि 15 मिनटसम्ममा कथावस्तु सकिने यस्ता चलचित्र समाज रूपान्तरणमा निकै उपयोगी हुने निर्माताहरू बताउँछन्। यस्तै सामाजिक सन्देशमा आधारित अर्को चलचित्र हो पुष्पा नेपाली। मेरो हुनेवाला बुढी हो साले, अब छोएर देखा। सुकुमारको निर्देशनमा बनेको यो चलचित्रले महिलालाई सम्मान गरे र उनको माया पाए असम्भव लाग्ने काम पनि सफल बनाउन सकिन्छ भन्ने सन्देश दिएको छ। यस्तै मायाको महत्व दर्शाएको छ चलचित्र पेन्सिलमा पनि। मानवीय स्वभाव परिवर्तन गर्न प्रेरित गर्ने कथा छोटा चलचित्रमा पाइने भएकाले युवा पुस्ता पनि लालायित बन्ने क्रम बढ्दो छ भन्नुहुन्छ अवार्ड वितरणमा सहभागी दर्शक प्रत्यक्षा रिजाल। सर्ट मुभीहरूमा देखाउन खोजेको कुरा चाहिँ हाम्रो रियल लाइफमै भएको यही सोसाइटीमै अघि हामीले देखिरहने कुराहरू नै देखाउन खोजिरहेको हुन्छ नि त म्याक्सिमम सर्ट मुभीहरूमा होइन। त्यसले गर्दाखेरि नै सर्ट मुभीहरू चाहिँ राम्रो एउटा सन्देश दिन खोजिरहेको हुन्छ। पछिल्लो समय नेपाली मौलिक कथामा बनेका यस्ता छोटा चलचित्र प्रतिको आकर्षण बढ्दो छ। यसले नेपाली सिने बजारलाई फराकिलो बनाउन र छोटा चलचित्रमा भविष्य देख्नेहरूलाई उत्साह थप्न सफलता मिलेको छ। यो मेरो पनि भयो। मैले कमाएको पैसाबाट महिने पछि ब्याङ्कको अधिकतम ब्याज सहितको रिकरिङ बचत खातामा जम्मा गर्दै आएको थिएँ। त्यसैको प्रतिफलले गर्दा आज म आफ्नै पैसाले आफ्नो भाइको अपरेसन गर्न सक्ने भएको छु। म तपाईहरुलाई त्यही दिउँ भनेर आएकी। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सत्य निरूपण विधेयक भोलि संसदमा पेश हुने, प्रधानमन्त्रीलाई विश्वासको मत दिने 10 दलीय गठबन्धनको निर्णय, विधेयकलाई संसदीय समितिमा छलफल गराएर मात्र पेश गर्ने एमालेको माग। नेपालको सार्वजनिक ऋण बढेर 20 खर्ब 79 अर्ब रुपियाँ नाग्यो, ऋणको सही सदुपयोग नहुँदा दीर्घकालीन संकट बेहोर्नुपर्ने विज्ञहरूको चेतावनी। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी, प्रदेशको नामाकरण विरुद्ध प्रदर्शन भइरहेकाले सुरक्षा चुनौती बढेको प्रशासनको भनाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान अदालतमा उपस्थित, खानका समर्थक र प्रहरीबीच झडप बढेपछि अदालतले कारभित्रैबाट उपस्थिति लियो। र ए डिभिजन लिग फुटबलमा आज मनाङ र आर्मी विजयी, पुलिस र एनआरटीले बराबरी खेले। लिग साइकल दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका हिमाल टमाटालाई। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।